कास्कीको हेङ्जाकोट पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको लागि पहिलो रोजाई बन्न थालेको छ। विश्व पर्यटन दिवसका दिन म्याग्दीको टोडके र नवलपरासीको अमलटारी सहित कास्कीको हेङ्जाकोटलाई ग्रामीण गन्तव्य गाउँ घोषणा गरिएसँगै यहाँ पुग्ने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको हो। कास्कीको दिताल गाविस वडा नम्बर 7 बस्तीलाई नै हेङ्जाकोट भनिन्छ। समुद्री सतहबाट 1700 मिटर उचाइमा रहेको यस गाउँमा 73 परिवार छन्। तीमध्ये 35% गुरुङ समुदायका छन् भने बाँकी दलित, ब्राह्मण र मगर छन्। गाउँमा 2064 सालदेखि होमस्टे सुरु भए पनि भिटोप नेपालको पहलमा ग्रामीण गन्तव्य गाउँ घोषणा भएसँगै यहाँ पुग्ने आन्तरिक पर्यटकमा उल्लेख्य वृद्धि भएको होमस्टे सञ्चालक खड्ग बहादुर गुरुङ बताउनुहुन्छ। कानको अध्यक्षज्यूले चाहिँ उहाँको पहलमा चाहिँ घोषणा भएर अहिले पाहुनाहरू पनि टुरिस्टहरू पनि तकटुकन आउँदै गर्छन् र आन्तरिक पर्यटकहरू चाहिँ एकदम आउँछन्। यहाँका 35 घरका 2-2 कोठामा पाहुनालाई बसाइन्छ। पर्यटकले ढिँडो, लोकल कुखुरा, रक्सी लगायत लोकल खाना मन पराउँछन्। साँझ सांस्कृतिक कार्यक्रममा पर्यटक रम्ने गर्दछन्। पोखराबाट नजिकै र सजिलै पुग्न सकिने भएकाले हेङ्जाकोटको पर्यटकीय सम्भावना धेरै रहेको भिटोफ नेपालका महासचिव राजकुमार थापा बताउनुहुन्छ। हाम्रो आन्तरिक पर्यटकको लागि चाहिँ अति नै उत्तम गन्तव्य हो र यो एकदम मनोरम दृश्य हिमालहरू पनि हेर्न पाइन्छ। कल्चर त यहाँ एकदमै गुरुङ कल्चर एकदमै धनी हुनुहुन्छ उहाँहरू र यहाँ चाहिँ खानापिनाको स्वागत सत्कार र चाहिँ बसोबासको पनि राम्रो व्यवस्था छ। 15 जनाभन्दा माथिको संख्यामा यहाँ पुग्ने पर्यटकले भने बाजागाजा सहितको स्वागत पाउँछन्। थोरै संख्यालाई भने फुलमालाले नै स्वागत गर्ने होमस्टेकी कोषाध्यक्ष उमादेवी गुरुङ बताउनुहुन्छ। ठुलो ग्रुपमा आयो भने के अरे अब बाजा सहित के स्वागत गर्छौँ के अरे अनि अब यस्तै 10-20 जनाभित्र त्यस्तोमा आयो भने हामी आमा पार्टीले यस्तै फुलमाला लगाएर अबिर अक्षत लगाएर स्वागत गर्छौँ। यहाँबाट अन्नपूर्ण, हिमचुली, माछापुस्रे र लमजुङ हिमाल अवलोकन गर्न सकिन्छ भने यहाँको जङ्गलमा बाघ, मृग लगायतका जनावर समेत रहेका छन्। एकै ठाउँबाट धेरै कुराहरूको अवलोकन गर्न सकिने भएकाले पर्यटकहरू यहाँ आउने होमस्टे सञ्चालिका जिना गुरुङ बताउनुहुन्छ। जयकोट, बराकोट तिनीहरूको दर्शन अनि अरू चाहिँ यता मर्दी खोलाहरू देखिन्छ, रमाइलो ठाउँहरू देखिन्छ, पोखरा देखिन्छ, नौ डाँडातिर देखिन्छ। हेङ्जाकोट पोखराबाट मात्र 20 किलोमिटर टाढा रहेको छ। त्यहाँ पुग्न पोखराबाट 17 किलोमिटर बसमा र त्यसपछि 45 मिनट हिँडेपछि पुग्न सकिन्छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले एक्सप्लोर गरेको माछापुस्रे मोडल ट्रेकको प्रस्थान बिन्दु नै हेङ्जाकोट हो। त्यसैले होला तिताल गाउँ अर्थात् हेङ्जाकोटलाई गीत सङ्गीत मार्फत पनि प्रचार प्रसार गर्न थालिएको छ। इमेज समाचारको लागि सन्दीप पौड्याल, कास्की, हेङ्जाकोट।